नमस्कार। आगामी मंसिर 4 गते आइतबार बिहान 7 बजेदेखि 5 बजेसम्म प्रत्येक मतदाताले आफूलाई तोकिएको मतदान केन्द्रमा समयमै पुगी मतदानमा सहभागी हुनुपर्दछ। त्यसको लागि निर्वाचन आयोग हामी हार्दिक आग्रह गर्दछौँ। यहाँहरू मतदान केन्द्रमा पुगिसकेपछि महिला भए महिलाको लाइन र पुरुष भए पुरुषको लाइनमा बसिसकेपछि मतदाता नावली रुजु गर्ने ठाउँमा यहाँहरू पुग्नुहुन्छ। पुगिसकेपछि आफ्नो मतदाता परिचय पत्र वा आयोगले तोकेको कुनै परिचय पत्र देखाएर मतदाता नावलीमा नाम रुजु गराइन्छ। त्यहाँ रुजु भइसकेपछि यहाँलाई बाएँ हातको बुढी औँला नौन्ने मसीको चाहिँ चिन्ह लगाइन्छ। त्यसपछि यहाँ पहिलो मतपत्र दिने कर्मचारीको पासमा पुग्नुहुन्छ र त्यहाँ पुगिसकेपछि यहाँलाई सबभन्दा पहिलो मतपत्र प्रतिनिधि सभातर्फको उम्मेदवारलाई मत दिने मतपत्र अथवा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको यस्तो खालको चाहिँ मतपत्र दिइन्छ। यो नमुना मतपत्र हो। सेतो पृष्ठभूमिमा रातो अक्षर र निर्वाचन चिन्ह भएको मतपत्र भएको यस्तो खालको मतपत्र हुन्छ। यसमा तपाईँले आफूलाई मन परेको कुनै उम्मेदवारको कुनै एक निर्वाचन चिन्हमा एक स्वस्तिक छाप लगाएर यहाँले मतदान गर्न सक्नुहुन्छ। यो मतपत्रमा कुनै एक निर्वाचन चिन्ह रहेको कोठामा मात्रै हामीले स्वस्तिक छाप लगाउनु पर्छ, एउटा मात्रै। अन्त मानौँ यो आरोले काट्दै गरेको मानिसको यो निर्वाचन चिन्हमा मलाई यदि मत दिनु मन लाग्यो भने मैले यो कोठामा मात्रै पर्ने गरी स्वस्ति छाप लगाउँदछु। यसरी स्वस्ति छाप लगाइसकेपछि अब यसमा लगाएको मसी अरू कुनै कोठा चिन्हमा नलतपतियोस् भनेर हामीले होस पुर्याउनु पर्दछ। यसको लागि दुईवटा तरिकाबाट, या त हामीले तलबाट यसरी पट्याएर यो मसीलाई यो सेतोतिर पार्ने गरी हामी पट्याउन सक्छौँ। यसको तलबाट तलको खण्ड चाहिँ बढी छ भने यसरी हामीले ल्याएर यसलाई अब यतापट्टि पट्याउँदाखेरिमा यतापट्टिको सेतो भागमा पर्न सक्छ। यदि कहिलेकाहीँ माथि चाहिँ बढी छ भने हामीले यसरी चाहिँ माथिबाट ल्याएर यसलाई यसरी चाहिँ पट्याउँदाखेरि यसको मसी चाहिँ यतापट्टि पर्न सक्ने गरी गर्न सक्छौँ। तर अहिले मैले यसमा तल चाहिँ धेरै भएको हुनाले मैले तलबाट यसरी पट्याएँ र अब चाहिँ अब यसरी पट्याउँदाखेरिमा यसको मसी चाहिँ यो सेतोमा पर्छ र अनि चाहिँ कुनै चिन्हमा लाग्दैन र तपाईँले गरेको मतदान सही तरिकाले हुन्छ र बदर हुने चाहिँ सम्भावना हुँदैन। यसरी पट्याइसकेपछि त्यहाँ राखिएको एक नम्बर जुन चाहिँ रातो मसीले लेखेको हुन्छ एक नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्दछ। अब यसरी यहाँले पहिलो मतपत्र एक नम्बर लेखिएको पहिलो मतपेटिकामा खसालिसकेपछि यहाँ अगाडि बढ्नु पर्दछ र यहाँलाई दोस्रो मतपत्र दिने कर्मचारीले यस्तो रङ्गको अथवा यस्तो ढाँचाको मतपत्र यहाँलाई प्रदान गर्नुहुन्छ। यो दोस्रो मतपत्र प्रतिनिधि सभाकै समानुपाती निर्वाचन प्रणालीतर्फको मतपत्र हो। यो मतपत्रमा प्रतिनिधि सभामा आफूलाई मन परेको कुनै एउटा राजनीतिक दलको निर्वाचन चिन्हमा एक स्वस्ति छाप लगाएर मतदान गर्नु पर्दछ। बर्गर निर्वाचन चिन्ह भएको राजनीतिक दललाई मैले एक स्वस्ति छाप लगाएर मतदान गर्न चाहेको छु। अब म मतदान गर्दछु। यो चिन्ह यहाँ छ, यो मैले यसरी यहाँसम्म ल्याएँ र अब चाहिँ यो चिन्हलाई म ठ्याक्कै सेतोमा पर्ने गरी यसरी मैले पट्याउँछु। त्यो सेतोमा भएपछि यसरी हुँदाखेरिमा अलिअलि मसी चाहिँ यतापट्टि सेतोमा लाग्छ, अरू निर्वाचन चिन्हमा मसी नलाग्ने हुँदा यो बिग्रिँदैन। जसरी मतपत्रमा चाहिँ निर्वाचन चिन्ह र अक्षरहरू कालो अक्षरले लेखिएको थियो, मतपेटिकाको बाहिर राखेको स्टिकरमा पनि दुई कालो रङले लेखिएको हुन्छ, त्यो मतपेटिकामा खसाल्नु पर्दछ। यसरी दोस्रो मतपत्रमा स्वस्तिक छाप लगाएर दुई नम्बर लेखिएको मतपेटिकामा खसालिसकेपछि अब अगाडिको दुईवटा प्रतिनिधि सभाको उम्मेदवारको र राजनीतिक दलको लागि थियो। गाउँ नगर टोलबाट प्रदेशमा प्रतिनिधित्व गर्ने उम्मेदवारको लागि चाहिँ तयार पारिएको यो मतपत्र हो। यो मतपत्र चाहिँ सेतो पृष्ठभूमिमा अक्षर र निर्वाचन चिन्हहरू रातो रङले छापिएको हुन्छ। आफूलाई मन परेको उम्मेदवारको निर्वाचन चिन्ह रहेको कुनै एक कोठामा
स्वस्तिक छाप लगाउनु पर्दछ। क्यास्मिकम चिन्ह भएको उम्मेदवारको निर्वाचन चिन्हमा मतदान गर्न मन लाग्यो भने मैले यही क्यास्मिकम चिन्हको कोठामा मैले स्वस्तिक छाप लगाउँदछु। यसरी मैले स्वस्तिक छाप लगाएँ। यसरी एउटा निर्वाचन चिन्हमा रहेको कोठामा मात्रै स्वस्तिक छाप लगाउनु पर्दछ। यदि एकभन्दा बढी कोठामा चाहिँ हामीले स्वस्तिक छाप लगाइयो भने त्यो मत बदर हुन्छ। र अब पट्याउँदाखेरिमा अब यो यसलाई हामीले यसरी माथिबाट पनि पट्याउन सक्छौँ। यसरी माथिबाट सेतो भाग यहाँसम्म पर्ने गरी ल्याउँ। अब यसरी चाहिँ पट्याउँदाखेरिमा हाम्रो सेतोतिरै पर्दछ, अलिअलि मसी चाहिँ सेतोमै पर्यो, अन्त लाग्दैन। यसरी पट्याएर यो मतपत्रमा रातो रङको भएको हुनाले त्यो तिन नम्बर लेख पनि रातो रङकै मसीले लेखिएको हुन्छ। त्यही स्टिकर टाँसिएको तिन नम्बर लेखिएको स्टिकर टाँसिएको मतपेटिकामा खसाल्नु पर्दछ। यहाँहरूले तिनवटा छुट्टा छुट्टै मतपत्रमा एक एक स्वस्तिक छाप लगाएर मतदान गर्नुभयो। अब यहाँहरूलाई अन्तिम अथवा चौथो मतपत्र प्रदान गरिन्छ। त्यो भनेको प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र हो। प्रदेश सभामा प्रतिनिधित्व गर्ने आफूलाई मनपर्ने कुनै एक राजनीतिक दलको निर्वाचन चिन्हमा एक स्वस्तिक छाप लगाएर हामीले मतदान गर्न सक्छौँ। यहाँलाई मनपर्ने कुनै एक राजनीतिक दलको निर्वाचन चिन्ह रहेको कोठामा एक स्वस्तिक छाप लगाएर मतदान गर्न सक्नुहुन्छ। र मतपत्रको ढाँचा रङ यस्तो खालको हुनेछ, यो प्रतिनिधि सभाको जस्तै सेतो पृष्ठभूमिमा कालो रङको मसीले छापिएका निर्वाचन चिन्ह भएको मतपत्र हुन्छ। यहाँलाई थाहा नै छ प्रत्यक्षतर्फ अथवा उम्मेदवारलाई दिने मतपत्र रातो रङको र समानुपातिक अथवा दललाई दिने चाहिँ मतपत्र कालो रङको मसीले चाहिँ छापिएको हुन्छ। प्रदेश सभामा मानौँ यो लाइटर चिन्ह मतदान गर्न मन लागेको छ भने यो चिन्हमा मैले एक स्वस्तिक छाप लगाएर आफूलाई मन परेको दललाई मैले एक स्वस्तिक छाप लगाएर मतदान गर्न सक्छु। यसरी चाहिँ हामी मतदान गर्न सक्छौँ। अब यो स्वस्तिक छाप ठ्याक्क सेतोमा पर्ने गरी यहाँसम्म यो यसरी पट्याउँदा सेतोमा पर्छ, सेतोमा यसरी पर्ने गरी हामीले पट्याउन सक्छौँ। यसरी सानो पारेर अब अन्तिममा चार नम्बर लेखिएको कालो अक्षरले चार नम्बर लेखिएको चौथो मतपेटिकामा खसालेर हामी मतदान केन्द्रबाट बाहिर जान सक्छौँ। यसरी क्रमशः प्रतिनिधि सभाको उम्मेदवारलाई एक स्वस्तिक छाप, त्यसपछि प्रतिनिधि सभाकै राजनीतिक दललाई एक स्वस्तिक छाप, त्यसपछि प्रदेश सभाको उम्मेदवारलाई एक स्वस्तिक छाप र त्यसपछि प्रदेश सभाकै आफूलाई मनपर्ने दललाई एक स्वस्तिक छाप लगाएर मतदान गर्न सकिन्छ। क्रमशः चारवटा मतपत्र छुट्टा छुट्टै पाइन्छ र छुट्टा छुट्टै मतपत्रमा एक एक स्वस्तिक छाप लगाएर हामी सही तरिकाले मतदान गर्न सक्छौँ र सही तरिकाले मतदान गर्ने तरिका बुझौँ, आफूले पनि बुझौँ, आफूले अरूलाई पनि सिकाउँ र यो बदर मत हुने चाहिँ प्रक्रियालाई हामी सबैको साथ र सहयोगले यसलाई निर्मूल पारौँ अथवा सबैको मत सदर होस्, यसमा चाहिँ आयोग सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु।